नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री ओलीको आलोचना, नैतिक दायित्व लिँदै मार्ग प्रशस्त गर्नुपर्नेमा सांसदहरूको जोड। अध्यक्ष ओलीका कारण पार्टीमा समस्या बढ्दै गएको माधव कुमार नेपालको आरोप, फागुन 28 को निर्णय फिर्ता लिनुपर्ने माग। गण्डकी र लुम्बिनी प्रदेश मातहतका स्थानीय तहका जनप्रतिनिधिद्वारा अधिकार सुरक्षित नभएको गुनासो, कार्यान्वयनको चरणमा जाने मुस्किल। अलास्काको मञ्चमै अमेरिका र चिनिया अधिकारी बीच भनाभन, चीनले अनावश्यक अडान लिएको अमेरिकी आरोप। र नेपालमा पहिलो पटक हुन लागेको सुपर लिगको अक्सन, 8 खेलाडी सर्वाधिक महँगो मूल्यमा विभिन्न क्लब अनुबन्धन। अब पुरा समाचार। फागुन 23 गतेदेखि चैत्र 6 गतेसम्म आइपुग्दा प्रतिनिधि सभाका 4वटा बैठकहरू सम्पन्न भएका छन्, तर सबै बैठक बिजनेस विहीन भएका छन्। आजको बैठकमा पनि प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको आलोचना मात्र भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको चौथो बैठकमा सरकारका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवालीले बहुप्रतीक्षित मिलम्चीको पानी अर्को हप्ता काठमाडौँ आइपुग्ने, कालापानी सीमा विवादबारे नेपाल भारत उच्च स्तरीय बैठकमा नेपालको तर्फबाट स्पष्ट रूपमा अवगत गराएको, नेपाललाई विकासोन्मुख राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नतिका लागि संयुक्त राष्ट्रसङ्घमा सिफारिस गरिएको सरकारको 7वटा कामबारे उल्लेख गर्नुभयो। अत्यावश्यक र ज्यादै जनजीवनसँग सरोकार राख्ने विधेयकहरू समेत, उदाहरणको निम्ति एसिड आक्रमण जस्तो अत्यन्त जघन्य अपराध जसले दर्जनौं किशोरीहरूको युवतीहरूको त्यसलाई कठोर सजाय दिनको निम्ति सरकारले अध्यादेश लिएर आयो। हामी त्यसलाई छलफलमा लग्न सकेनौं अथवा टेबल पनि गर्न पाएनौं। यसबीचमा कोरोना विरुद्धको खोपको आपतकालीन प्रयोगका लागि सरकारले अध्यादेश ल्यायो। त्यो जस्तो एउटा जीवनदायिनी विषयमा पनि हामीले सहमति जुटाउन सकेनौं। मन्त्री गेवालीले राजनीतिक समस्याको समाधान प्रतिनिधि सभाबाटै खोज्न सर्वोच्च अदालतले भनेको भन्दै हाल दलहरूबीच देखिएको असमझदारी संसदबाटै खोज्नुपर्ने बताउनुभयो। बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाडले प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्स्थापना गर्ने सर्वोच्चको आदेशसँगै नैतिक उत्तरदायित्व लिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गरिदिनुपर्ने बताउनुभयो। उहाँले त्यसतर्फ सभाको ध्यान जानुपर्ने धारणा राख्नुभयो। सरकार बनेकै दिनबाट विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि यसले गम्भीर प्रहार गरेको छ। भनेपछि सरकारले अग्रगमन गरेका छ कि प्रतिगमन गरेका छ? एकपटक सरकारका सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीजीहरूले छातीमा हात राखेर संविधानको किताबमाथि चाहिने हात राखेर तपाईहरु आफैले सोध्नु। माओवादी केन्द्रका नेत्री एवं सांसद पम्फा भूषालले प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक नैतिकता, मूल्य र मान्यताको धजी उडाएको आरोप लगाउँदै आगामी पुस्ताले पनि यस्तै गलत सिको सिक्ने बताउनुभयो। सामान्य प्रधानमन्त्रीज्यू, हाम्रो देशको हाम्रो संविधानले व्यवस्था गरेको निर्वाचन प्रणालीले तपाईले सोच्नु भएको छ? तपाईले जनतालाई भ्रम दिनु भएको छ कि ढाँट्नु भएको छ कि आफै भ्रममा हुनुहुन्छ र मूर्खता गर्नु भएको छ? दुई तिहाइका धाक दिएर आफ्नो लाज छोप्ने दुस्साहस नगर्नुहोस्, मेरो अपिल छ। सांसद भूषालले प्रधानमन्त्री ओलीले सर्वसाधारणमा भ्रम छरेको भन्दै 2/3 दम्ब देखाएर खराब कार्य नगर्न चेतावनी समेत दिनुभयो। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ। जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले रेशम चौधरीको रिहाईलाई सरकारको लेनदेनको विषय बनाउन नहुने बताउनु भएको छ। जसपाले संविधान संशोधन र रेशम चौधरीलाई रिहाई गरे मात्र सरकारमा सहभागी हुने अडान राखेको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले रेशम चौधरीको विषयलाई सरकारको लेनदेनको विषय बनाउन नहुने बताउनु भएको छ। चौधरीलाई लेनदेनको विषय बनाइए राजनीतिक बेइमानी हुने उहाँको भनाइ छ। थरुहट आन्दोलनका सबै आन्दोलनकारीलाई राजबन्दी सरहको व्यवहार हुनुपर्ने र राजनीतिक समस्याको रूपमा लिएर समस्या समाधान गरिनुपर्ने उहाँको तर्क छ। हामी संविधान संशोधनको कुरा गर्दा तपाईहरु सरकारमा आइदिनु पर्यो। हामी रेशम चौधरीको कुरा गर्दा सरकारको लेनदेनको विषय बनाउँछ।
मलाई लाग्छ रेशम चौधरी सरकारको लेनदेनको विषय हुनु हुँदैन, त्यो शर्तको रूपमा बुझ्नु हुँदैन, नत्र त्यो राजनैतिक बेइमानी हुन्छ। सांसद यादवले जसपा फुटको हल्ला मिडियामा आएको भन्दै कुनै लोभ लालचमा नफस्ने र पार्टीलाई नफुटाउने बताउनुभयो। जसपाले सही समयमा सही निर्णय लिने उहाँको भनाइ छ। जनता समाजवादी पार्टी एक ढिक्का छ र कसैको कारणले हामी फुट्नेवाला छैनौँ, हामी कुनै लोभ लालचमा फस्नेवाला छैनौँ। हामी विवेकपूर्ण देशको हितमा हामी यो मुलुकलाई अगाडि बढाउनको लागि हामी सही समयमा सही निर्णय लिन्छौँ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले नेकपा भित्रको विग्रह र फुटको कारण संसदमा अस्थिरता आएको भन्दै अस्थिरतालाई नियन्त्रण गर्न नसके प्रतिगामी शक्तिको चलखेल हुने बताउनुभयो। संसदमा देखा परेको अस्थिरतामाथि समयमा नै नियन्त्रण गर्न नसकेमा देशभित्रका प्रतिगामी शक्तिहरू, विदेशी साम्राज्यवादीहरू शक्तिहरूको चलखेल हुने धेरै ठुलो सम्भावनाहरू हामीले देखिरहेका छौँ। त्यसबाट लोकतन्त्र, गणतन्त्र, राष्ट्रियता, धर्मनिरपेक्षता र जनजीवनमा समेत धेरै ठुलो क्षति हुने यो सम्भावना हाम्रा अगाडि छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले संसद पुनर्स्थापनापछि सांसदहरूको खरिद हुने चिन्ता जनतामा रहेको बताउनुभयो। प्रजातन्त्रमा निर्वाचनलाई अस्वीकार गर्न मिल्दैन। संसदीय व्यवस्थामा कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीलाई आफ्नै पार्टीका नेता वा विपक्षी नेताले काम गर्न दिएनन् भने संसद विघटन गर्ने भरेको बन्दुक दिएको हुन्छ। प्रधानमन्त्रीलाई यो अधिकार नदिँदा देश अस्थिरतातिर जान्छ। यसकारण नेपाल मजदुर किसान पार्टीले संसद विघटन र चुनावमा औचित्य देखेको हो। प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिँदा देश अस्थिरतामा जाने भएकाले नेमकिपा संसद विघटन र चुनावको पक्षमा उभिएको उहाँले स्पष्ट पार्नुभयो। भारतसँगको खुल्ला सिमाना बन्द गर्नुपर्ने सांसद सुवालले जोड समेत दिनुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीका कारण पार्टीमा समस्या बढ्दै गएको आरोप लगाउनु भएको छ। नेकपा एमाले नेपाल खनाल पक्षीय अखिल नेपाल महिला संघ अनिम संघको राष्ट्रिय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा वरिष्ठ नेता नेपाली अध्यक्ष ओलीको व्यक्तिवादी चरित्रका कारण पार्टी एकीकरणकै दिनबाट समस्या देखा परेको बताउनुभयो। एकताकै पहिलो दिनदेखि नै मन नपरेका व्यक्तिको नाम काट्ने, जिल्ला कमिटीमा स्वेच्छाचारी तरिकाले आफ्ना नजिककालाई नियुक्त गर्ने जस्ता व्यक्तिवादी कार्य सुरु गरेका कारण यो अवस्था सृजना भएको बताउनुभयो। समाजको चरित्र चित्रण गर्दाखेरि, वर्गीय चरित्रको निरूपण गर्दाखेरि केपी ओली सहमत हुनुहुन्न थियो। अहिले पनि सहमत हुनुहुन्न उहाँ, तर पनि त्यही दस्तावेज पास भयो, विचार एउटाको पास भयो। त्यो विचार हामीले अगाडि सारेका थियौँ। नेतृत्वमा केपी ओली जित्नुभयो र त्यही दिनबाट नेपाल कम्युनिस्ट आन्दोलनमा सङ्कट उत्पन्न हुन थाल्यो। वरिष्ठ नेता नेपालले सरकारमा रहेका पूर्व माओवादी केन्द्रका नेताहरूलाई माओवादीमै फर्कन आग्रह समेत गर्नुभयो। एमाले पार्टीलाई एक ढिक्का बनाएर लैजान सुरुमा अध्यक्ष ओलीले फागुन 28 गते गरेको निर्णय फिर्ता लिनुपर्ने उहाँले बताउनुभयो। नेपालले कुनै पनि जिल्ला नेताको पद खारेज हुने अवस्था आउन दिन नहुने समेत बताउनुभयो। बाहिरबाट ल्याइते मान्छे टोप बहादुर रायमाझी, उनले हामीलाई भन्दा रहेछन् माधव नेपालजीहरू नेकपा एमालेमा स्वागत छ। माधव नेपाललाई टोप बहादुरले स्वागत गर्ने बिचरा। त्यस्तै एमाले नेत्री अष्टलक्ष्मी शाक्यले सर्वोच्च अदालतको निर्णयपछि पार्टीमा स्वागत हुनुपर्नेमा अध्यक्ष ओलीले विधान विपरीत पदहरू खारिज गर्दै एक्ल्याउने कदम चालेको आरोप लगाउनुभयो। झन् स्वागत गर्नुपर्ने, बोलाउनु पर्ने होइन। ल अब अगाडि बढौँ, सँगै मिलेर जाउँ, हिजोको कुराहरू चाहिँ नि अब कहिले कमीलाई मन माझामाझ गरौँ भनेर भन्नुपर्ने, त्यस्तो भन्नु होला भनेर चाहिँ नि लागेको थियो। तर उहाँको मुखबाट चाहिँ झन् उल्टो त्यो भन्ने कुरा त परै जाओस्। अब 28 गते चाहिँ नि बोलाएर चाहिँ नि अब आफ्नो गुटको भेला गरेर बालबटारमा अध्यक्ष सचिव महासचिव राखेर हामी सबैलाई चाहिँ नि निकाल्ने काम गर्यो।
आजै अनेम सङ्घले नेपाल खनाल पक्षीय सदस्यहरू सम्मिलित नयाँ कमिटी गठन गरेको छ। महान्यायाधिवक्ता अग्नि खरेलले पदबाट राजीनामा दिनुभएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाउनु भएको हो। खरेलले आज पत्रकार सम्मेलन गर्दै आफू सक्रिय राजनीतिक जीवनमा फर्किन राजीनामा दिएको स्पष्ट पार्नुभयो। मैले यो गर्नुको पछाडि अब म विगतमा जताबाट यता आएको थिएँ म त्यतितिर फर्किने इच्छा आशयका साथ आकाङ्क्षाका साथ म त्यतितिर फर्किने उद्देश्यका साथ अब फुटबल खेल्दाखेरि फुटबल मैदानमै खेल्ने, बाहिर किन खेल्ने, फुटबलमा फुटबल खेल्न मजा पनि आउँदैन, फुटबल मैदानमै खेल्ने इच्छा उद्देश्यका साथ म त्यता फर्किने उद्देश्यले राजीनामा गरेको छु। फौजदारी कानुन कार्यान्वयन गर्न चुनौती भए पनि आफ्नो समयमा उत्कृष्ट कार्य भएको खरेलको दाबी छ। पूर्व कानुन मन्त्री समेत रहनुभएका खरेल 25 महिना अघि महान्यायाधिवक्ता नियुक्त हुनुभएको थियो। खरेलको राजीनामासँगै नयाँ महान्यायाधिवक्तामा रमेश बडाललाई सरकारले सिफारिस गरिसकेको छ। बडाललाई आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ खुवाउने कार्यक्रम रहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले राज्यले चाहेर मात्रै जातीय छुवाछुत तथा विभेदको अन्त्य हुन नसक्ने बताउनु भएको छ। कानुनको अभाव नभए पनि कानुनको कार्यान्वयन पक्ष फितलो हुनाले समस्या रहेको उहाँको भनाइ छ। शुक्रबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा कानुन मन्त्री लीलानाथ श्रेष्ठले जातीय छुवाछुत तथा विभेदको अन्त्यका लागि पीडकलाई दण्डित गरेर वा राज्यले चाहेर मात्रै अन्त्य हुन नसक्ने बताउनु भएको छ। जातीय छुवाछुत र विभेद अन्त्यका लागि सबै राजनैतिक दल, समाज, संस्थाहरूको प्रयास हुनुपर्ने उहाँको भनाइ छ। देशमा कानुनको अभाव नभए पनि कानुनको कार्यान्वयन पक्ष फितलो हुनाले समस्या रहेको मन्त्रीको तर्क छ। सबै राजनीतिक दल लगायत सबै सङ्घ संस्था समाजले चाहिँ यसलाई प्राथमिकताका साथ अगाडि बढ्नुपर्छ। यसलाई कसरी न्यूनीकरण गर्ने, कानुनलाई कार्यान्वयन कसरी गर्ने, यसमा हामीले ध्यान दिनु जरुरी छ। मन्त्री श्रेष्ठले जातीय छुवाछुतका पीडकको संरक्षणमा नेताहरू नै लाग्ने गरेको पनि बताउनुभयो। उहाँले विभेद अन्त्य गर्न अभियान नै सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याउनु भयो। हामी आफैलाई यो जिम्मेवार ठानेर यसलाई कसरी न्यूनीकरण गर्ने, सबै राजनीतिक दलहरू प्रतिबद्धताको साथ यसमा लाग्नुपर्छ र यसलाई हामीले जनचेतनाको रूपमा पनि यसलाई कार्यान्वयन गर्नुपर्छ। यसलाई अभियानको रूपमा लिएर जानुपर्छ। यसलाई अधिवक्ता राजु प्रसाद चापागाईले जातीय विभेद उन्मूलनका लागि राजनीतिक इच्छा शक्तिको खाँचो रहेको बताउनुभयो। कानुन मात्रै विभेद अन्त्यको औषधि नभएकाले अपराधको रोकथाम, नियन्त्रण र सामाजिक जागरणको आवश्यकता रहेको उहाँको भनाइ छ। कसुर घोषणा हुनु र दण्डको व्यवस्था गर्नु एउटा पक्ष हो। उन्मूलनको लक्ष्य नजिक पुग्नको लागि अपराधको रोकथाम, नियन्त्रण, सामाजिक जागरण, भेटिङ लगायतका गैर फौजदारी जवाबदेहिताका उपायहरूको एकीकृत प्रयासको खाँचो पर्दछ। त्यही खाँचोलाई पुरा गर्न सक्ने गरी ऐनको व्यापक संशोधन जरुरी छ। रोकथाम, जनचेतना र जागरण सँगसँगै समाजको चेतलाई परिवर्तन गर्न एउटा चरणमा कानुनी शासन र जवाबदेहिताको ठूलो पराकम्पन ल्याउन जरुरी हुन्छ। अर्का अधिवक्ता श्याम विश्वकर्माले दलित समुदायमाथिको विभेद कायम रहेको भन्दै पर्याप्त कानुन नभएको बताउनुभयो। जातीय विभेदको घटनामा प्रहरीले जाहेरी नलिने तथा अदालतले पक्राउ पूर्जी जारी नगर्ने समस्या रहेको पनि उहाँले बताउनुभयो। अभियोजन पक्षतिर हेर्दाखेरि पीडितलाई कहिल्यै भेट्दैन। पीडितलाई भेट्नुपर्ने उसले आफ्नो जिम्मेवारी नै ठान्दैन सरकारी वकिलले। अनि पीडितलाई नै नभेटिकन उसले चाहिँ कसरी अभियोजन गर्छ? खालि पुलिसले ल्याएको खालि चाहिँ डकुमेन्टको आधारमा मात्रै गर्दाखेरि त सक्सेस रेट त तपाईँको एकदम फेलर लेटर हुने नै भयो। अधिवक्ता विश्वकर्माले जातीय भेदभाव गर्नेहरूलाई प्रभावकारी कारबाही हुन नसकेको बताउनुभयो। गण्डकी र लुम्बिनी प्रदेश माथतका स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्नो अधिकार र भूमिका अझै स्पष्ट हुन नसकेको बताएका छन्। स्थानीय निर्वाचन सम्पन्न भए लगत्तै गठन भएको समन्वय समिति करिब 4 वर्ष पुग्ने लाग्दा पनि अधिकार सुनिश्चित हुन नसकेको उनीहरूको भनाइ छ। नवलपुरको कावासुतीमा गण्डकी र लुम्बिनी प्रदेशका उपप्रमुखहरूको अनुभव तथा असल अभ्यास आदान प्रदान कार्यक्रम भएको छ। 2 दिने कार्यक्रममा सहभागी समन्वय समितिका उपप्रमुखहरूले संघीय सरकारले समन्वय समितिको काम, कर्तव्य र अधिकारका बारेमा नीतिगत रूपमा स्पष्ट पारे पनि कार्यान्वयनका सवालमा अस्पष्टता सिर्जना भएको बताएका छन्।
आशा छ, अहिले आशा पनि पलाएको छ। धेरै प्रदेशहरूले अब जिल्ला समन्वय समितिलाई कामयाबी बनाउनुपर्छ, यिनलाई अधिकार दिनुपर्छ, यो चाहिने निकाय रहेछ भन्ने तरिकाले जानुभएको छ। जिल्ला समन्वय समिति महासंघले आयोजना गरेको प्रशिक्षणात्मक कार्यक्रमपछि आफूहरू नीतिगत स्पष्टतामा थप जानकार भए पनि प्रदेश र पालिका सरकारहरूले समन्वय समितिमा अधिकार दिन नचाहेको बताएका छन्। हाम्रो जिल्ला समन्वय समितिको मुख्य दायित्व भनेको अनुगमनको भूमिका विशेष संविधानमै स्पष्ट व्यवस्था भएकोलाई अब यसलाई कसरी स्थानीय तह र अन्तरपालिकाहरू बीच र प्रदेशसँगको एउटा पुलको रूपमा समन्वय गर्ने भूमिकाका बारेमा अहिलेको यो प्रशिक्षण कार्यक्रमले विशेष महत्त्व राखेको छ। हामीले पालिकामा गएर हरेक विधा हरेक सेक्टरमा हामीले अनुगमन गरेर त्यहाँको प्रतिनिधिसँग बसेर छलफल गरेर कुन विषय कुन पाटोमा कसरी गइरहेछ भन्ने सम्बन्धमा हामीले नगरेको मलाई महसुस भयो। जिल्ला समन्वय समितिलाई भूमिका सहितको बनाउनका लागि संघ र प्रदेश सरकारले बनाउने ऐन कानुनहरू पर्याप्त र स्पष्ट हुने गरी बनाउनु पर्ने बताइएको छ। जिल्ला समन्वय समितिहरूलाई भूमिका सहितको बनाउनको लागि अहिले पनि सङ्घीय सरकार र प्रदेश सरकारले बनाउने ऐन कानुनहरू पर्याप्त भएन। त्यसले गर्दाखेरि यसको स्पष्ट भूमिका सहित ऐन बन्न पर्यो, सङ्घीय सरकारले कानुनहरू निर्माण गर्न पर्यो। 77 वटै जिल्लाका उपप्रमुख लक्षित आयोजित चरणबद्ध कार्यक्रम अन्तर्गत कावासुतीको अमलटारीमा गण्डकी र लुम्बिनीका 23 जिल्लाका उपप्रमुखहरूको सहभागिता रहेको थियो। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। नेपाल सरकार र विश्व बैंक बीच वन आयोजनाका लागि 2 अर्ब 80 करोड रुपैयाँ बराबरको ऋण र अनुदान सम्झौतामा हस्ताक्षर भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका तर्फबाट मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जार्वोसले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौताको कुल रकममध्ये करिब 71 करोड रुपैयाँ अनुदान र करिब 2 अर्ब 10 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण रहेको जनाइएको छ। यस आयोजनाले दिगो वन व्यवस्थापनलाई बढावा दिने बताइएको छ। सम्झौता पत्रमा हस्ताक्षर गर्दै अर्थ मन्त्रालयका सचिव ढुङ्गानाले नेपालको वनमा आधारित क्षेत्रलाई रोजगारीमा लगानी गर्न र काठको आयातमा निर्भरता कम गर्न सहयोग पुर्याउने बताउनुभयो। To sign this financing agreement on forest for prosperity projects with the World Bank amounting of 24 million, as my colleagues Faris already mentioned about it. It is equivalent to about Nepali rupees to 80 crores rupees, out of which 6.1 million as a grant and 17.9 million as a concessional loan. विश्व बैंकका राष्ट्रिय निर्देशक जार्वोसले यस आयोजनाले 50वटा गाउँपालिका र नगरपालिकाहरूलाई सहयोग पुर्याउने बताउनुभयो। आयोजनाले समावेशी जलवायु कार्य तथा नेपालको तुलनात्मक लाभमा आधारित हरित आर्थिक वृद्धिका लागि सुरुवातको बिन्दु हुने उहाँको भनाइ छ। अपेक्षित परिणाम हासिल भए आयोजनालाई अझै विस्तार गरिने पनि उहाँले बताउनुभयो। Forest for Prosperity project, a 24 million investment project supported through the Forest Investment Program that will support the ongoing federalism process, support the community's sustainable management of forests, and help develop a vibrant and modern forest-based private sector. यो आयोजना विश्व बैंकद्वारा वित्त पोषित गरिएको विगत 15 वर्षकै पहिलो वन क्षेत्र सम्बन्धी लगानी आयोजना हो। अर्थ मन्त्रालयले नेपाल अति कम विकसित मुलुकको सूची अर्थात् एलडीसीबाट माथि उक्लने अवस्थामा रहेको दावी गरेको छ। मन्त्रालयले प्रति व्यक्ति आयमा केही सुधार गरी लक्ष्य भेटाइने जनाएको हो। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले नेपाल अति कम विकसित मुलुक एलडीसीको सूचीबाट मुक्त हुने अवस्थामा रहेको दावी गर्नुभएको छ। माइक्रो फाइनान्स एसोसिएसन अफ नेपाल म्यानको प्रथम वार्षिकोत्सव तथा अधिवेशनमा ढुङ्गानाले एलडीसीबाट माथि उक्लन नेपालले सन् 2015 र सन् 2018मा नै लगातार 2 पटक मानव सम्पत्ति सूचकाङ्क र आर्थिक जोखिम सूचकाङ्कको मापदण्ड पूरा गरेको बताउनुभयो।
तर प्रति व्यक्ति आयको मापदण्ड पूरा नभएको भन्दै घोषणा हुन नसकेको उहाँको धारणा छ। यस वर्ष प्रति व्यक्ति आयको सूचक सबल रहेको कारण अब त्यो दिन टाढा नभएको ढुङ्गानाको दाबी छ। हामी बाउन्स ब्याक हुन सक्ने अवस्थामा छौँ, इकोनोमी बाउन्स ब्याक हुने अवस्थामा छ। हाम्रो अर्थतन्त्रका अब अन्य सूचकहरू सबल बन्दै गएका छन्। हामीले गरेका प्रयासहरूले सार्थक नतिजा दिँदैछ। त्यसैले पनि अबका दिनहरू त्यति गाह्रो छैन, तर जति गयो भोग्न चाहिँ भोग्यौँ। सरकारले दुईवटा कुराहरू अगाडि बढाइरहेछ। एउटा एलडिसी ग्रेजुएसनको कुरा, हामी अति कम विकसित राष्ट्रहरूको सूचीबाट विकासोन्मुख राष्ट्रको सूचीमा चाहिँ अगाडि बढ्ने कुरा गरिरहेका छौँ। हामी त्यसको लागि इलिजिबल पनि भएको छौँ। कार्यक्रममा लघुवित्तका सदस्य किसान तथा उद्यमीहरूले सरकारले वास्तविक किसान र उद्यमीलाई दिने भनेको सहुलियतपूर्ण कर्जामा निम्न वर्गको पहुँच नहुने गरेको भन्दै गुनासो गरेका छन्। तल्लो तहका गरिब किसानसम्म पुग्ने नीति तथा कार्यक्रम अभावमा नागरिकको आयस्तरमा सुधार नहुने उनीहरूको भनाइ छ। हामीले चाहिँ के बन्नु पर्यो सचिवज्यू, कार्ड बन्नु पर्यो। कार्ड साँच्चीकै किसानको हो कार्ड, त्यो कार्ड बन्नेले मात्रै पाउनु पर्यो। 360 दिन हामी खेतबारीमै लड्छौँ। लघुवित्तहरूले गरिबी निवारण उद्यमशीलतामा खेलेको भूमिकाको चर्चा गर्दै छिट्टै नै गरिब परिचय पत्र मार्फत वास्तविक गरिब र किसानको पहिचान गर्ने तयारीमा सरकार लागेको सचिव ढुङ्गानाले बताउनुभयो। परिचय पत्र लिनको लागि भनेर अहिले हामीले दुईटा कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अलि ढिला भएको छौँ हामी। एउटा के गरिब पहिचान परिचय पत्रको कुरा छ। त्यो गरिब पहिचान पत्रको कार्यक्रमहरू त्यहाँबाट सुरुवात गर्ने काम गर्दैछौँ। त्यसबाट सहुलियतपूर्ण कर्जा, तपाईँहरू अनुदान, त्यसपछि गएर अन्य प्रकारका राज्य प्रदत्त सेवाहरू तपाईँहरूलाई दिने कोसिस गर्छौँ। त्यसको लागि केही समय पर्खिनुहोस्, तपाईँहरूलाई पुर्याउँछौँ, ढुक्क हुनुहोस्। दक्षिण एसियामा नेपाल बाहेक बङ्गलादेश, भुटान र अफगानिस्तान पनि एलडिसी मुलुकको सूचीमा छन्। सरकारले कोरोना महामारीको कारणबाट देखिएको आर्थिक मन्दीलाई चिर्न पुनरुद्धार, पुनर्संरचना र पुनर्प्राप्ति गरी 3R को नीति अङ्गीकार गरेको जनाएको छ। क्यामेरामा जयराज थपलियाको साथ रूपा घिमिरे, काठमाडौँ। प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोले ग्रिन कफीले मोटोपन घटाउँछ भनी ठगी गर्ने एकजना विदेशी नागरिक सहित 2 जनालाई नियन्त्रणमा लिएको छ। ब्युरोले आज पत्रकार सम्मेलन गरी दुवैजनालाई सार्वजनिक गरेको हो। काठमाडौँ नयाँ बजार खुसीबु बस्ने टिन वान सप्लायर्स प्रणालीका सञ्चालक आशिष आचार्यले ग्रिन कफी खाई वजन घटाएको विज्ञापन बनाई सामाजिक सञ्जालमा राखेर ठगी गरेको उजुरीका आधारमा ब्युरोले टोली नियन्त्रणमा लिएको हो। त्यसैगरी रसियन नागरिक इगोर कुर्टसलाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। सम्मेलनमा डिआइजी सकुल थापाले उनीहरूले 960 रुपैयाँको ग्रिन कफीलाई 20 र 40 हजारसम्ममा बिक्री गरेर ठगी गरेको बताउनुभयो। उनीहरूले कानुन बमोजिम अनुमति नलिकन अन्य सामग्रीहरू पनि बिक्री गर्ने गरेको पाइएको छ। पक्राउ परेका अभियुक्तहरूको नेटवर्क भारत र रुसमा पनि भएको अनुसन्धानबाट खुल्न आएको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट 644 किलो कफी र 25 थान ल्यापटप लगायतका सामान बरामद गरेको छ। हजार ग्रामको मूल्य 900 किनेर ल्याउने, तर 100 ग्रामको उसको मूल्य चाहिँ 4500 सम्म बेचेको अवस्थामा हामीले त्यसलाई चाहिँ उपभोक्ता संरक्षण मञ्चबाट हामीलाई जारी प्राप्त भयो। हाम्रो त्यही अनुसार अनुसन्धान सुरु भइसकेपछि निजको सञ्चालक आशिष आचार्य र अर्को चाहिँ रसियन नागरिक इगोर कुर्ट्स रसियन नागरिकलाई समात्यो। त्यसैगरी प्रहरीले महिलालाई खाल्डोमा पुरी फरार रहेका जीवन भन्ने भीमबहादुर बुढाथोकीलाई पनि नेपाल भारत सीमा स्थित कञ्चनपुरको गड्डा चौकीबाट पक्राउ गरेको छ। बुढाथोकीले फागुन 17 गते धादिङ त्रिपुरामा सडक मर्मत गर्ने क्रममा खाल्डोमा लडेकी सरस्वती कुमारलाई उद्धार गर्नुको सट्टा डोजरबाट माटोली पुरी आफू फरार भएका थिए। रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 2 मा बस्ने एक व्यक्तिको सियारी गाउँपालिकामा रहेको जमिन जालझेल गरेर बिक्री गरिएको खुलेको छ। स्थानीय तहको सहयोगमा आफ्नै काकाका छोरा र गाउँपालिका अध्यक्षका भतिजाले करोडौँको जमिन निशुल्क आफ्नो नाममा गराएका छन्। रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 2 का परशुराम अहिर यादवले विक्रम सम्वत 2049 सालमा काकाहरूसँग अंश दावी गरेका थिए। परशुरामका बुवाको 4 भाइ हुन्। सानैमा उनका बाबुआमाको मृत्यु भएको थियो। अंश बण्ड गर्दा
अन्य 3 भाइले जमिन बाँडे तर परशुरामलाई दिइएन। त्यो बेला कान्छो काका भोला यादवले परशुराम अंशियार नभएको बताए। त्यसपछि आफन्तको सहयोगमा परशुरामले जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरे। विक्रम सम्वत 2055 सालमा अदालतले उनको पक्षमा फैसला गर्यो। त्यसपछि बराबरी अंश पाए। ब्याङ्कको भाउचर हेर्दाखेरि नक्कली जस्तो लागिरहेछ। त्यसमा पैसा छैन होला। तिनीहरूले 1 करोडको भाउचर पेश गरेछन्। 1 करोडको भाउचरमा त्यहाँ छानबिन गर्दाखेरि ब्याङ्कले हामी केही बेरलाई सूचना दिए छैन। तर अब हजुरहरूले सहयोग गरिदिनु पर्यो, त्यसको लागि म त्यहाँ निवेदन गर्दैछु। पहिल्यैदेखि जमिन हडप्ने दाउमा रहेका काका भोलाले नागरिकता दिदीसँग रहेकाले माघ 6 गते परशुरामको नयाँ नागरिकता बनाइदिए। मायादेवी गाउँपालिका वडा नम्बर 2 स्थायी ठेगाना भए पनि नयाँ नागरिकतामा सियारी गाउँपालिका 3 भनेर जारी भएको छ। काकाको कान्छो छोरा जोगिन्द्र यादव सियारी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष किसन यादवका ज्वाइँ हुन्। ज्वाइँको नाममा 13 कट्ठा 7 धुर जमिन ल्याउन सबै कागजात वडा अध्यक्ष किसनले मिलाइदिए। उहाँको काका भोला यादव अब संयोगवश भोला यादव मेरो सम्धी हुनुहुन्छ। अब यही कुरालाई कसैले सम्बन्धित भएको नाताले घिसनले अनियमितता गर्यो, भ्रष्टाचार गर्यो भन्ने यदि कसैले सोच्छ भने कानुन नियमले मिले छैन भने माथि कानुन पनि छ। गएको माघ 22 गते परशुरामको सबै जमिन जोगिन्द्र र चुरामडीको नाममा गएको छ। जमिनको 4 किल्ला बनाउँदा गाउँपालिका अध्यक्ष अयोध्या थारूका भतिजा चुरामडीले वडा अध्यक्ष रामकिशुन थारूको हस्ताक्षर किर्ते गरेका छन्। तो मार्फत कार्यालयमा दिएका चाहिँ सादा साइन नभएको पेपर मैले देखाएँ, तर त्यो साइन मेरो होइन। म साइन गरेकै छैन। यदि कृत्य गरेछन् भने उसले पनि कारवाही गर्नुहोस्। परशुरामको सबै सम्पत्ति शेषपछि भान्जा बलराम यादवका नाममा बकसपत्र भएको थियो। त्यसलाई बदर गराएर जोगिन्द्र र चुरामडीले जमिन आफ्नो नाममा गराएका हुन्। बौद्धिक अपाङ्गता भएका व्यक्तिको जग्गा किनबेच हुँदा गाउँपालिका मालपोत लगायतका कार्यालयले परिवारका अन्य सदस्यहरू स्थानीय कसैको राय लिएका छैनन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट। नेपाल राष्ट्र ब्याङ्कले लक्षित वर्गमा पुनर्कर्जा, सहुलियतपूर्ण कर्जा तथा व्यावसायिक निरन्तरता कर्जा पुगे नपुगेको रिपोर्टिङ गर्न निर्देशन दिएको छ। कोभिड-19 महामारीका कारण अर्थतन्त्रमा परेको प्रभाव न्यूनीकरण एवं आर्थिक पुनरुत्थानको लागि कार्यान्वयन गरिएको कर्जा सही ठाउँमा पुगे नपुगेको अनुगमन गर्न केन्द्रीय ब्याङ्कले रिपोर्टिङको निर्देशन दिएको हो। केन्द्रीय ब्याङ्कले शुक्रबार एक सूचना प्रकाशित गर्दै इजाजत प्राप्त क, ख, ग र घ वर्ग ब्याङ्कलाई निर्देशन दिएको हो। निर्देशन पाएको 7 दिनभित्र सबै ब्याङ्कहरूलाई रिपोर्टिङ गर्न केन्द्रीय ब्याङ्कले भनेको छ। ब्याङ्कले सूचनासँगै रिपोर्टिङको ढाँचा सहितको नमुना पत्र समेत सार्वजनिक गरेको छ। नमुना पत्र अनुसार विवरणभरि रिपोर्टिङ पोर्टलमा रिपोर्ट गर्न केन्द्रीय ब्याङ्कको निर्देशन छ। नेपाल आयल निगमले हवाई इन्धनमा मूल्य वृद्धि गरेपछि हवाई सेवा प्रदायकले पनि फ्युल चार्ज लगाउने भएका छन्। निगमले मङ्गलबार राति 12 बजेदेखि लागू हुने गरी हवाई इन्धनमा प्रति लिटर 2 रुपैयाँ बढाउने निर्णय गरेको थियो। हवाई इन्धनको मूल्यमा भएको घटबढको अनुपातमा स्वचालित प्रणाली अनुसार वायु सेवा कम्पनीहरूले शनिबारदेखि फ्युल चार्ज लगाउने निर्णय गरेका हुन्। वायु सेवा सञ्चालक सङ्घ नेपालले शुक्रबार एक विज्ञप्ति जारी गर्दै फ्युल चार्ज लागू गर्ने विषयमा नेपाल नागरिक उड्डयन प्राधिकरणले स्वीकृति दिइसकेको समेत उल्लेख गरेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क र सङ्घीय संसद सचिवालयबीच सचिवालयका कर्मचारीहरूलाई पेसाकर्मी सरल कर्जा प्रवाह गर्ने सम्बन्धमा सम्झौता भएको छ।
सम्झौता पत्रमा राष्ट्रिय वाणिज्य बैंकका नायब प्रमुख कार्यकारी अधिकृत कविराज अधिकारी र संघीय संसद सचिवालयका प्रशासन महाशाखा प्रमुख सहसचिव डाक्टर रोजनाथ पाण्डेले हस्ताक्षर गर्नुभएको छ। सम्झौता भए पश्चात संसद सचिवालयमा कार्यरत तोकिएको सेवावधि पूरा गरेका कर्मचारीहरूलाई सचिवालयको सिफारिसमा अधिकतम 15 लाख रुपैयाँसम्म बैंकको उपभोक्ता कर्जा निर्देशिका 2077 को अधीनमा रही बैंकले पेशाकर्मी सरल कर्जा प्रवाह गर्नेछ। बैंकले आधार दरमा प्रिमियम जोडी ब्याज दर कायम गरी कर्जा लगानी गर्नेछ। हाल बैंकको आधार दर 5.61% रहेको छ। सम्झौता अनुसार सचिवालयका कर्मचारीहरूको तलबी खाता बैंकले सञ्चालन गर्नेछ। यस सम्झौता पश्चात दुवै पक्ष लाभान्वित हुने विश्वास गरिएको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 86,700 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिहीबार छापावाला सुन प्रति तोला 87,200 रुपैयाँमा कारोबार भएको थियो। शुक्रबार तेजाबी सुन प्रति तोला 86,250 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 1,275 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1,738 डलर हाराहारीमा कारोबार भइरहेको छ। नेपालमा पहिलो पटक फ्रेन्चाइज फुटबल प्रतियोगिताका लागि आज अक्सन भएको छ। अक्सनमा 8 खेलाडी सबैभन्दा बढी मूल्यमा विभिन्न क्लबमा अनुबन्ध भएका छन्। नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको खेलाडी लिलामी अक्सन सकिएको छ। आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्टले शुक्रबार आयोजना गरेको अक्सनबाट 8 खेलाडी सर्वाधिक महँगो मूल्यमा अनुबन्धित भएका छन्। सर्वाधिक महँगो मूल्यमा अनुबन्धित हुने खेलाडीहरू सुजल श्रेष्ठ, दीप कार्की, दिनेश राजवंशी, विकास खवास, एरिक विष्ट, तेज तामाङ, सुनिल बल र विशाल सुनवार रहेका छन्। मिडफिल्डर सुजल र गोलकिपर दीप पोखरा थन्डर्समा अनुबन्धित भएका छन्। डिफेन्डर विकास खवास र गोलकिपर विशाल याप्सी चितौनमा अनुबन्धित हुँदा तेज काठमाडौँ रेजर्समा अनुबन्धित भएका हुन्। त्यस्तै डिफेन्डर दिनेश धनगढी याप्सी र मिडफिल्डर एरिक विष्ट ललितपुर सिटीमा अनुबन्धित भए। यस श्रेणीमा रहेका उनीहरू अधिकतम 2 लाख मूल्यमा अनुबन्धित भएका हुन्। अक्सनमा कुल 149 जना खेलाडीलाई समावेश गरिएको थियो, जसमा ए श्रेणीमा 28, बी श्रेणीमा 63 र सी श्रेणीमा 58 जना खेलाडी रहेका थिए। पहिलो संस्करणको लिगमा 7 फ्रेन्चाइज टिमको सहभागिता रहेको छ। लिगमा विराटनगर सिटी फुटबल क्लब, काठमाडौँ रेजर्स फुटबल क्लब, ललितपुर सिटी फुटबल क्लब, एफसी चितवन, धनगढी एफसी, पोखरा थन्डर्स र बुटवल लुम्बिनी एफसी रहेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने लिग वैशाख 11 गतेदेखि 25 गतेसम्म सञ्चालन हुनेछ। राउन्ड रोबिनको आधारमा हुने लिगमा कुल 19 खेल हुनेछन्। अब मौसम समाचार। हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। दिउँसो देशको आंशिकदेखि सामान्य बदली रह्यो। राति देशभर आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागको थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। फागुन 23 गतेदेखि चैत्र 6 गतेसम्म आइपुग्दा प्रतिनिधि सभाका 4वटा बैठकहरू सम्पन्न भएका छन्, तर सबै बैठक बिजनेस विहीन भए। आजको बैठकमा पनि प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको आलोचना मात्र भएको छ।
नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपालले प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीका कारण पार्टीमा समस्या बढ्दै गएको आरोप लगाउनु भएको छ। एकताकै पहिलो दिनदेखि मन नपरेका व्यक्तिको नाम काट्ने, जिल्ला कमिटीमा स्वेच्छाचारी तरिकाले आफ्ना नजिककालाई नियुक्त गर्ने जस्ता व्यक्तिवादी कार्य सुरु गरेका कारण यो अवस्था सृजना भएको नेता नेपालले बताउनुभयो। महान्यायाधिवक्ता अग्नि खरेलले पदबाट राजीनामा दिनुभएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाउनु भएको हो। खरेलले आज पत्रकार सम्मेलन गर्दै आफू सक्रिय राजनीतिक जीवनमा फर्कन राजीनामा दिएको स्पष्ट पार्नुभयो। अमेरिकाको अलास्कामा चिनिया अधिकारी र अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनका अधिकारी बीचको उच्चस्तरीय वार्तामा विवाद उत्पन्न भएको छ। बाइडेन प्रशासनले चीनमाथि आक्रमण गर्न केही राष्ट्रलाई उक्साएको आरोप लगाएपछि अमेरिकी अधिकारीहरू क्रुद्ध भएका थिए। वार्तामा सहभागी अमेरिकीहरूले चीनले अनावश्यक अडान लिएर सम्बन्धमा समस्या उत्पन्न गराएको धारणा राखेका थिए। भारतले चौथो T20I सिरिजमा इङ्ल्यान्डमाथि 8 रनको रोमाञ्चक जित हात पारेको छ। 186 रनको विजय लक्ष्य पछ्याएको इङ्ल्यान्डले 20 ओभरमा 8 विकेट गुमाउँदै 177 रन बनाएको हो। यो सँगै 5 T20I सिरिज 2-2 को बराबरी अवस्थामा पुगेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।